श्रीमतीलाई किन शत्रु भनियो त शास्त्रमा? आज म यो भिडियोमा चर्चा गर्छु। राम्री स्वास्नी किन शत्रु हुन्छ त पुरुषका लागि? म आज यो भिडियोमा यस विषयमा सम्पूर्ण रूपले तपाईलाई बुझ्ने गरी बताउँछु। ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डितः भनेर चाणक्य नीतिमा भनेको छ। महान विचारक महान ज्ञानी आचार्य चाणक्यले आफ्नो नीति पुस्तक चाणक्य नीतिमा बताइएको सन्दर्भ हो यो ऋणकर्ता पिता शत्रु माता च व्यभिचारिणी भार्या रूपवती शत्रु पुत्र शत्रु अपण्डितः। मान्छेका 4 जना शत्रु छन्। ती शत्रु मध्ये ऋण बोकाइदिने पिता, परपुरुषसँग लाग्ने माता, अत्यन्तै सुन्दरी पत्नी र अधर्मी छोरो शत्रु भनेर भनेको छ। यो घरभित्रका ठूला शत्रु हुने, घरभित्र परिवारभित्रका शत्रुको कुरा गरेको छ है। अब यतिका ठूला विद्वान पण्डितहरू, यतिका शास्त्रहरू पढ्नुभएका, इतिहासलाई जान्नुभएका विद्वानहरूले नचाहिने कुरा त पक्कै पनि गर्नु भएन होला, चाहिने कुरा नै लेख्नु भयो होला हैन। हामीले यो कुरा वर्तमान समयमा पनि देख्न पाइरहेका छौं। फेरि ऊ बेलामा लेखिरहेको पुस्तक, आजभन्दा हजारौं वर्ष अगाडि लेखिएको पुस्तक आजको यो वर्तमान समयमा पनि चरितार्थ भइरहेको छ हैन, मेल खाइरहेको छ। तपाई मान्नुस् नमान्नुस्, तर आज यो समाजमा यो कुरा जस्ताको तस्तै भइरहेको छ नि त, हो कि होइन? हो, यी 4 वटा शत्रु मध्ये आज हामी एकजना शत्रुको मात्रै कुरा गर्छौं। किन चाणक्यले राम्री पत्नीलाई शत्रु भन्नुभयो त? यो बुझ्नु पर्यो नि। त्यसै भन्न त पाइएन नि, कारण पनि त दिनु पर्यो नि है। पहिला भिडियो हेर्नु होला अनि मात्रै कमेन्ट गर्नु होला। मैले कुनै पनि नारीलाई अपमान गर्नका लागि यो भिडियो बनाएको होइन। तपाईले सबभन्दा पहिला यो कुरा क्लियर हुनु होला। कसरी यथार्थता हो, कसरी वास्तविकता हो, म बताउँछु तपाईलाई उदाहरण सहित। यदि कसैकी पत्नी अत्यन्तै सुन्दरी छिन् भने उनीबाट शत्रुको जस्तो व्यवहार हुन्छ। यसको मतलब ती स्त्रीका पतिले एकदमै दुःख पाउँछन्, अत्यन्त कष्ट भोग्नु पर्छ। अब घर घर हेर्ने त सम्भव छैन। इतिहासमा हामी हेरौं, इतिहासलाई पल्टाएर हेर्नु एकछिन। घर घरमा गएर कसकी श्रीमती राम्रो छ, कुन चाहिँ श्रीमतीको श्रीमानले दुःख पाएको छ भनेर कोट्याउँदै हेर्दै जाने त कुरा भएन। जसका राम्रा राम्रा पत्नी थिए तिनीहरूले अत्यन्तै दुःख पाए। इतिहास पल्टाएर हेर्ने हो भने पनि, संसारभरिको इतिहास पल्टाएर हेर्ने हो भने, शास्त्र पल्टाएर हेरौँ एकछिनका लागि। द्रौपदी अत्यन्तै राम्री थिइन्, बहुत सुन्दरी थिइन् द्रौपदी। 5 पाण्डवकी पत्नी द्रौपदी के भयो त भन्दा ठूलो सभामा नाङ्गिनु पर्ने अवस्था आयो। किनकि सबैले आँखा लगाएका थिए, कौरवहरूले आँखा लगाएका थिए। किन? बहुतै राम्री थिइन् नि त द्रौपदी। यो प्रसंग मैले तपाईलाई अगाडिको भिडियोमा पनि सुनाइसकेको छु, राम्री भएको कारणले। अर्को कुरा गरौँ, अहिल्या सुन्नु भएको छ कि छैन तपाईले? धर्मशास्त्रकी एक पात्र अहिल्या पनि बहुत राम्री थिइन्, गौतम पत्नी। त्यस कारणले त देवराज इन्द्रले खाली आँखा लगाइराख्थे अहिल्यालाई। माता दुर्गाकै कुरा गरौँ न, सर्वशक्तिशाली महादेव पत्नी दुर्गालाई पनि आँखा लगाइएको थियो भनेको छ शास्त्रमा। त्यो सन्दर्भ पनि पढ्न पाइन्छ। हेर्नुस् न, शास्त्रभित्रकै कुराहरू गर्दाखेरि पनि माता दुर्गालाई आँखा लगाएकै कारण कयौं असुरहरूलाई मार्नु परेको सन्दर्भ पढ्न पाइन्छ। कति झमेला झेल्नु पर्यो, किनकि देवी अत्यन्तै राम्री थिए। यहाँ सामान्य मानिएको त कुरा छोडौं, शक्तिहीन मनुष्यको त कुरै छैन यहाँनिर। त्यस्ता शक्तिशाली महादेवलाई पनि, देवादिदेव महादेवलाई पनि त्यस्तो समस्या आयो पत्नी सुन्दरी भएको कारणले। गौतम ऋषि जस्ता सर्वशक्तिशाली ऋषि जसको श्रापले जे पनि हुन सक्थ्यो, यो कुरा जान्दा जान्दै पनि देवराज इन्द्रले अहिल्यामाथि आँखा लगाइराख्थे। साधारण मनुष्यको यहाँ के नै चल्छ र? शक्तिहीन मनुष्यले के नै गर्न सक्छ र? देवराज इन्द्रकै कुरा गर्दाखेरि पनि देवराज इन्द्र मात्रै नभएर त्यस्ता धेरै पात्रहरू धर्मशास्त्रभित्र पढ्न पाइन्छ। माता सीता साक्षात लक्ष्मी
सीतालाई रावणले आँखा लगायो। किन? सीताको सौन्दर्यताको कुरा गरेरै साध्य छैन। उनको सुन्दरताकै कारणले गर्दा सीतालाई अपहरण गरेर लग्यो। तर रावणलाई यो पनि थाहा थियो कि रामले मार्ने इच्छा मात्र गरे भने पनि रावणलाई मार्न सक्दथे, तुरुन्तै मार्न सक्दथे। साक्षात नारायण रामले चाहेको भए तुरुन्तै मार्न सक्दैन थिए। प्रसङ्ग जेसुकै होस्, अब वर्तमान समयमा अर्काकी पत्नी हडप्नु पर्यो भने केही गर्नु पर्दैन। फेसबुक, इन्स्टाग्राम, कुनै माध्यमबाट, सामाजिक सञ्जालबाट हाईबाट सुरु हुन्छ समय, हेलोबाट, नमस्तेबाट सुरु हुन्छ, हैन? मैले यो सिकाएको होइन, यो खराब समयको सुरुवात भयो भन्ने कुरा गरेको। फेसबुक, इन्स्टाग्राम, इमो, कुनै पनि सामाजिक सञ्जालबाट हाई भन्यो भने हाईबाट सुरु भएर सब खत्म हुन्छ। सुन्दरी पत्नी जसका हुन्छन् त्यो पुरुषले कुकुरले नपाएको दुःख पाइन्छ। रिस उठ्ला कति पुरुषहरूलाई जसका राम्रा श्रीमती हुनुहुन्छ, उहाँ मित्रहरूलाई दुःख लाग्ला यस्ता कुराहरू, रिस उठ्ला, हैन? किनकि सारा काम धन्दा छोडेर पत्नीको चिन्ता गर्नुपर्ने परिस्थिति आइसक्यो। अहिले पनि कसैले आँखा लाउने हुन् कि कसैले बिगार्ने हुन् कि भनेर डराउनु पर्ने परिस्थिति आयो। अब भगवानकै पालाको कुरा त मैले तपाईँलाई सुनाइसकेँ। भगवानका पत्नी त बाँकी रहेनन्, मान्छेका पत्नी कसरी जोगिन्थे, जबकि मान्छेको श्राप पनि काम लागेन। अब भगवानको श्राप त के लाग्यो, मान्छेको श्राप त के लाग्थ्यो र? धम्की त के काम लाग्थ्यो र? साक्षात भगवानलाई त हम्मे पर्यो भने जाबो मान्छे। संसारको रीत नै यही बनेको छ। जुन फूल राम्रो हुन्छ त्यहाँ सबैको नजर पर्छ, जुन फूल राम्रो छैन त्यो फूल कसैले हेर्दैन। मैले बताउँदै गरेको यो महत्त्वपूर्ण कुरालाई तपाईले सकारात्मक अन्दाजा गर्नुहोस् मेरो प्यारे हजुर। सत्य यही हो। झट्ट सुन्दा रिस उठ्न सक्छ। निजी मामलामा तपाईलाई बोल्नुपर्ने कुरा के भन्ने पनि तपाईलाई लाग्ला। अर्को कुरा भनौँ, जसको उच्च जन्म छ, जसको उच्च ऐश्वर्य छ, जसको उच्च शिक्षा छ, जसको उच्च सौन्दर्य छ नि, यी व्यक्तिहरू कहिल्यै पनि भगवानको भक्तिमा लाग्दैनन्। फेरि म यो कुरा दोहोर्याउँ फेरि तपाईलाई एकपटक। जसको उच्च जन्म छ, जसको उच्च ऐश्वर्य छ, जसको उच्च शिक्षा छ र जसको उच्च सौन्दर्य छ, यी व्यक्तिहरू कहिल्यै पनि भगवानको भक्तिमा लाग्दैनन्। यो अर्को कुरा लेखेर राख्नुहोस्। तपाईँ आफैले देख्न सक्नुहुन्छ, वरपर तपाईले अन्दाजा गर्न सक्नुहुन्छ। किन त भन्दा यी भौतिक योग्यताहरू, जन्म, ऐश्वर्य, श्री, यी भक्तिका बाधक मानिन्छन्। आध्यात्मिक दृष्टिले यो भौतिक संसारमा जति पनि योग्यताहरू छन् ती योग्यताहरू अयोग्यताहरू हुन् भनिन्छ। भागवत गीताको 15औं अध्यायमा प्रश्नसँग बताइएको छ कुरा। आध्यात्मिक जगतमा यो संसारबाट हेर्दा सबै कुरा उल्टो देखिन्छ। यहाँ भएका भौतिक योग्यता आध्यात्मिक जगतका अयोग्यताहरू हुन् भनेर भनेको छ। भौतिक जगतका सबै सौन्दर्य आध्यात्मिक जगतका कुरूपहरू हुन् भनेको छ। भौतिक जगतमा भएको धन आध्यात्मिक जगतको निर्धन हो भनेको छ। त्यसकारण जोसँग भौतिक गुण, जोसँग भौतिक योग्यता, जोसँग भौतिक सौन्दर्यता छ त्यो वास्तवमा बाधक हो भनेर भनेको छ मेरो प्यारे। प्रश्नसँग लेखिएको छ कुरा, तपाईले पढ्न सक्नुहुन्छ, पल्टाउन सक्नुहुन्छ यदि इच्छा भएमा। त्यसै कारण मेरो प्यारे हजुर, मनलाई पनि बाधक, जीवनलाई पनि बाधक। पुरुषमा बल र स्त्रीमा सौन्दर्य भयो भने यी दुई भैमाना भाँडाका हुन्छन्, खुट्टै टेक्दैनन् भनेको छ शास्त्रमा। बलवान पुरुषको सोच असाध्यै घमण्डी हुन्छ। जो पुरुषमा अधिक बल छ त्यसमा घमण्ड चूर चूर भएको हुन्छ। सबैले मेरो बलको तारिफ गरून् भन्ने हुन्छ, सबै मेरो अगाडि झुकुन् भन्ने हुन्छ। त्यसै कारणले कुनै व्यक्तिले बलको घमण्ड गर्छ भने त्यो निश्चित रूपले सर्वनाश हुन्छ, सत्यानाश हुन्छ। त्यस्तै स्त्रीमा पनि आफ्नो सुन्दर रूपको, आफ्नो सौन्दर्यताको, मिलेको जिउडाल र आफ्नो सुन्दर रूपको घमण्ड भयो भने त्यो पनि भुइँमा न भाँडोमा हुन बेर लाग्दैन मेरो प्यारे हजुर। बुझ्नुभयो? न भुइँमा न भाँडोमा।
संसारमा प्राय राम्रै स्त्रीको बढी सम्बन्ध विच्छेद भएका घटनाहरू छन्। मान्नुहुन्छ यो कुरा तपाईँले? राम्रै श्रीमतीलाई आफ्नो सौन्दर्यमा एकदमै बढी घमण्ड हुन्छ। घरमा सानो खटपट भयो भने पनि यो नाथे मात्र छ र मेरो लागि, मेरो पछाडि त लाइन लाग्छन्, लाइन मेरो पछाडि लाइन लाग्नेको कमी नै छैन, यो नभएर मलाई के फरक पर्छ र? थुप्रै छन्, मेरा लागि मर्नेहरू धेरै छन्। अब एक प्रकारको त्यो घमण्ड त्यहाँनिर सिर्जना हुन्छ। त्यसैले चाणक्य नीतिमा उहाँले रूपवती भार्या शत्रु भनेर उहाँले व्याख्या गर्नुभएको, जुन कुरा आजको समाजमा प्रष्टसँग देखिएको छ। त्यसैले राम्री श्रीमती हुने पुरुष राम्रो निन्द्रा निदाउन पाउँदैन भन्ने चलन आजको यो समाजमा पनि जीवन्त छ। यस अर्थमा यी कुराहरू आएका हुन्। बिदा भऊ, सुखी नभवन्तु।